पुस्तान्तरणकी पुरातन शक्तिको निरन्तरता। कांग्रेस महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपाली कांग्रेसले आफ्नो 14औं महाधिवेशन यही मङ्सिर 24 देखि 27 गतेसम्म काठमाडौँमा गर्दैछ। हुन त नारामा कांग्रेसमा उत्साह, एकता, रूपान्तरण, सफल बनाऊ 14औं महाधिवेशन भने पनि नीतिमा त्यति धेरै छलफल नगरी नेतृत्वमा केन्द्रित हुँदैछ नेपाली कांग्रेसको 14औं महाधिवेशन। यतिखेर नेतृत्वमा पुस्तान्तरणको आवश्यकता छ कि पुरातन नेताहरूकै निरन्तरता छ त नेपाली कांग्रेसमा? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री मीन विश्वकर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। ल, कांग्रेसमा यतिखेरको आवश्यकता पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, के लाग्छ यहाँलाई? हैन, यो त नियमित प्रक्रियाबाट छानिने, चुनिने, निर्वाचित हुने भएको हुनाले झ्वाट्ट पुस्तान्तरण भनेर यति वर्षदेखिकालाई विदा गर्ने, यति वर्षकालाई स्वागत गर्ने भन्ने हुँदैन। पार्टीको विचार, सिद्धान्त, नीति, कार्यक्रममा निरन्तर लगनशील भएर काम गर्दै आएका नेताहरू मध्येबाट छान्ने, कार्यकर्ता मध्येबाट होइन, नेता मध्येबाट हजुर सुप्रिम लिडर अथवा प्रमुख पद सभापतिमा छान्नुपर्ने, सोही अनुसार पदाधिकारी छान्नुपर्ने, सोही अनुसार तत्त तहका समितिमा छान्नुपर्ने भएको हुनाले चाहिँ हामीले भने जस्तो भन्नलाई मजा आउँछ नि, स्वादिष्ट लाग्छ। पुस्तान्तरण, एउटा उमेरलाई विदा गर्ने, अर्को उमेर ल्याउने भने जस्तो यदि आर्मी प्रहरीमा निजामतीमा भएदेखि 58 छ यसलाई 38 राखौँ, 58 छ यसलाई 48 राखौँ भन्ने मिल्थ्यो होला। तर राजनीति चाहिँ के हो भने रहरले प्रारम्भ गर्ने र आफूले सकुन्जेल लाग्न पाउने भएको हुनाले यसलाई पुस्तान्तरण गरे पनि अथवा यसलाई चाहिँ पुरातनको निरन्तरता भने पनि हामीसँग उपलब्ध लोकप्रिय नेताहरूको बीचबाट छान्ने भएको हुनाले ठ्याक्कै यही हो भन्न सकिन्न। यो त प्रक्रिया पद्धति हो होइन। मैले चाहिँ आवश्यकता सोधे, अहिले नेपाली कांग्रेसको आवश्यकता के हो? होइन, अहिलेको आवश्यकता म भनौँ, अहिलेको आवश्यकता चाहिँ विचारमा स्पष्टता, सङ्गठनमा चुस्तता, नेतृत्वमा परिपक्वता, यो तीनटा कुरा चाहिएको छ। कांग्रेस, मैले भने विचारमा त महाधिवेशनमा कुरा हुँदै छैन। फेरि आउँदैछु, म भन्दैछु कांग्रेसको विचार त 7 सालदेखि अहिले 78 सालसम्म हामी विचारका बारेमा धेरै बहस गर्दैनौँ, किनभने हामीले यति राम्रो स्थायी विश्वव्यापी विचार हामीले अनुसरण गरेछौँ कि प्रजातान्त्रिक समाजवादी विचार पनि कहिले स्थायी हुन्छ, त्यसैले समय सन्दर्भ अनुसार परिवर्तन हुन्छ, नयाँ नयाँ विषय उठिरहेका छन् समाजमा। सुशीलजीसँगको म एउटा संसारमा प्रजातन्त्रको परिवर्तन अर्को विकल्प हुँदैन, प्रजातन्त्रलाई परिष्कृत गर्दै लैजाने हो। जस्तो सुशील पाण्डे, सुन न, सुशील पाण्डे जन्मेदेखि आजसम्म मिनेटमा सेकेन्डमा परिवर्तन भएको छ नि, हो। तर सुशील पाण्डे बदल्या छैन, परिमार्जित हुँदै परिष्कृत हुँदै आइराखेको छ। त्यस्तै नेपाली कांग्रेस नामको पार्टीले अवलम्बन गरेको लोकतान्त्रिक समाजवादी विचार आज 14औं महाधिवेशनसम्म आइपुग्दा प्रत्येक महाधिवेशनमा परिष्कृत भएको छ, परिमार्जित भएको छ, शुद्धिकरण भएको छ, स्पष्ट हुँदै गएको छ। त्यसैले मैले अहिले भने 14औं महाधिवेशनमा हामीले, मलाई 1 मिनट भन्न दिनु होला, संविधानले अलिक हामीले फरक ढङ्गको संविधान लेख्यौँ। त्यो संविधानले के भन्यो भने हिजो हामी राजतन्त्रात्मक हिन्दू अधिराज्य मान्दैथ्यौँ, संवैधानिक राजतन्त्रात्मक हिन्दू अधिराज्य मान्दैथ्यौँ। अहिले हामीले झ्वाट्टै कहाँ गयौँ त भने सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता 5वटा नयाँ आयामसहितको संविधान जारी गऱ्यौँ भने अब हामीले के गर्नु पर्यो? हाम्रो लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद, जो हामीले के भनेका छौँ भने बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणाली र समाजवादी अर्थव्यवस्था भनेका छौँ। यसमा चाहिँ अब हामी के गर्छौँ? हाम्रो समाजवाद विश्वव्यापी प्रयोग अनुसार छ कि छैन, हाम्रो लोकतन्त्र अन्तर्राष्ट्रिय स्तरको छ कि छैन, हामीले गर्ने अभ्यास त्रुटि रहित छ कि छैन, हामी महाधिवेशनमा विचार विमर्श गर्ने हो। र त्यसले सुन्नु, म अर्को पनि आउँछु, कारण छ।
र मैले दोस्रो बुदा भने त्यो विचारमा स्पष्टता हामी त्यसरी ल्याउने कुरा। दोस्रो भनेको सङ्गठनमा चुस्तता भनेको सङ्गठन ठ्याक्क एउटा स्ट्रक्चरमा जाने। नेपाली कांग्रेसको सङ्गठन राज्य पुनर्संरचनापछि हाम्रा बीचमा अर्को एउटा चाहिँ सङ्घीय प्रणाली अन्तर्गत प्रदेश समिति आयो। अब यसलाई पनि हामीले नयाँ अभ्यास गर्दै जाँदा सङ्गठनमा केही व्यवस्थापन गर्नु छ भने अर्को रह्यो नेतृत्वको कुरा। अहिले हामीसँग भइरहनु भएको नेतृत्व 13औं महाधिवेशनबाट निर्वाचित नेतृत्व हो र उहाँले गरेका कामहरूको, उहाँले गरेका योगदानहरूको र उपलब्धिहरूका आधारमा अब उहाँलाई अनुमोदन गर्ने कि नयाँ नेतृत्व छान्ने भन्ने विषय तेस्रो विषय हो। त्यसैले यो तीनटा विषय मध्येमा अहिले हामी नीतिमा छलफल गर्दै छैनौँ। किन? हामीसँग समय अभाव भयो। हामी अहिले सांगठनिक संरचनाका बारेमा छलफल गर्दै छैनौँ किन हामीलाई समय अभाव भयो। त नेतृत्वमा चाहिँ किन गर्नै पर्ने? आफ्ना लागि भएर हो त भन्ने पनि तर्क उठ्छ। हो, हाम्रा लागि भनेर होइन। हामीले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा हामीले पुस 9-10 गतेभित्र दल दर्ता गरिसक्नुपर्छ। त्यो दल दर्ता गरिसक्नका लागि हामीसँग ठ्याक्कै 35 दिन अगाडि निर्वाचन आयोगमा दर्ता गर्न जाँदा प्रदेश र सङ्घीय स्तरको कार्यसमिति नवनिर्वाचित हुनुपर्छ। त्यसो भएको हुनाले हामी नीति विचार संगठनमा छलफल गर्न थाल्यौँ। यो बहानामा, यो प्राविधिक बहानामा एउटा जीवन्त दलभित्र हैन महाधिवेशन जस्तो यति महत्त्वपूर्ण समयमा विचारलाई अनुपस्थित गराउन मिल्छ भने? होइन, विचार अनुपस्थित होइन। हामीले के भनेका छौँ भने तुरुन्तै यो नेतृत्व चयन महाधिवेशन सम्पन्न गरेकै 6 महिनाभित्र हामी अर्को नीति संगठन महाधिवेशन गर्छौँ। विचारकै कसीमा नेतृत्व आउने होइन भने? होइन, कांग्रेसको विचारका बारेमा त मैले बार भन्ने गरेको छु। कम्युनिस्ट पार्टी जस्तो अथवा उग्र वामपन्थी वा उग्र दक्षिणपन्थी जस्तो ह्रस्व दीर्घमा, मोटो स र पातलो समा, शिरबिन्दु र चन्द्रबिन्दुमा हामी छलफल गर्दैनौँ। हाम्रो विवाद छैन, हाम्रो विमति छैन। अहिले पनि देख्नुहुन्छ भने नेपाली कांग्रेस 7 सालदेखि 78 सालसम्म आइपुग्दा जति बेला हामी एकीकृत भयौँ, विचारमा सहमति भएर भयौँ, जति बेला हामीमा विग्रह आयो, नीतिमा कहिले पनि हामी विमति भएनौँ। कार्यशैली र व्यवहारमा विमति भएका कारणले मात्रै विग्रह आएको छ। त्यसैले यति बेला पनि यदि नेपाली कांग्रेसको नीति सिद्धान्तका बारेमा विवाद भएको थियो भने सायद हामी 1 हप्ता अगाडि नै यसलाई पनि कुनै टुङ्गोमा पुर्याउँथ्यौँ होला। र नीति सिद्धान्तका बारेमा बहस गर्दा केन्द्रीय समितिको यो एउटा 5 दिनको 4 दिनको सभा सम्मेलनले मात्रै गर्न सक्दैन। वडा तहसम्म छलफलमा पुर्याउनु पर्ने हुन्छ। त्यो लामो समय लाग्दाखेरि स्वाभाविक हिसाबले प्राविधिक रूपमा हामीले त्यो समय पुर्याउन सक्दैनौँ। हामीले आदर्शका कुरा जेसुकै गरे पनि यहाँले भने जस्तो नीति सिद्धान्तलाई एकतिर पन्छ्याएर नेतृत्व मात्रै हुनसक्छ र भन्ने तर्कलाई पनि हामीले सक्छ भनेर यति बेला अगाडि बढ्नु परेको छ। त्यो त होइन, महत्त्वपूर्ण कुरो भनेको त नीति। त मैले भने जस्तो कुनै समयमा कांग्रेसले अंगीकार गरेको नीतिमा मात्रै छलफल गर्ने भनिराखेका छैनौँ क्या। अहिले समसामयिक विषयमा उठेका विविध खालका समस्याहरू छन्। तपाईँले भने जस्तो संविधानमा व्यवस्था गरेका कुराहरूमा पनि कांग्रेसले आफ्नो धारणालाई अझ चुस्त बनाउनु पर्ने होला। अहिले पछिल्लो समय उठेका विविध खालका समस्या, जनजीविकाका प्रश्नहरूमा कांग्रेसले आफ्नो स्पष्ट सुविचारित विचारलाई जनता समक्ष पस्कने सबैभन्दा महत्त्वपूर्ण समय यही होइन भने? होइन, हामीले यो अहिले प्राविधिक रूपमा निर्वाचन आयोगलाई पेश गर्नुपर्ने पार्टीको विवरण पेश गरिसकेपछि तत्कालै हामी नीति सिद्धान्त र प्राविधिक बहानाको बहाना होइन, बाध्यता हो। चाँडैदेखि गरेर हुन्थ्यो नि त। चाँडै त हामीसँग के थियो? कोभिड थियो, भ्याक्सिन चाहिएको थियो, टेस्ट गर्नु परेको थियो, आइसियु खोज्नु परेको थियो, हस्पिटल खोज्नु परेको थियो। त्यो बेला 2 जना मान्छे सँगै यतिखेर कांग्रेसको महाधिवेशन भनेको यो नेता छान्ने तमासा मात्र रहेछ, आम जनतालाई चासोको विषय होइन रहेछ। होइन, यसलाई भाषाको प्रयोग मात्रै हो। तमासा भनेको त जात्रै हो। जात्रै त होइन, यो पटक्कै जात्रा होइन। यो एउटा चाहिँ प्राविधिक प्रक्रिया हो र यो प्रक्रियाबाट हामी नभएदेखि त कम्युनिस्टहरूले जस्तो गरेर होइन, दक्षिणपन्थीहरूले जस्तो गरेर, जनवादी केन्द्रीयता जस्तो गरेर फलानु मान्छे अध्यक्ष हुनुभयो भनेर सभापतिले नै चाहिँ अध्यक्षले नै कार्यसूची पेश गरेर घोषणा गरे पनि हुन्थ्यो नि त। तर नेपाली कांग्रेसको 7 तहको अधिवेशन गरेर वडादेखि प्रतिनिधि छानेर क्षेत्रमा, क्षेत्रबाट जिल्लामा, जिल्लाबाट प्रदेशमा, प्रदेशबाट केन्द्रमा हामी आउँदैछौँ र हाम्रो यो लोकतान्त्रिक पार्टी हुनुकै कारणले यी सबै प्रक्रिया हामीले अक्षरशः पालना गर्नु हाम्रो बाध्यता छ। लोकतान्त्रिक त कसरी? क्रियाशील सदस्यमै कति धेरै विवाद आयो होइन। अहिले महाधिवेशन प्रतिनिधि छान्ने काममा प्रत्येक महाधिवेशन प्रतिनिधिले निर्वाचित हुनको लागि 15 देखि 20 लाख खर्च गर्नुपर्ने बाध्यता, 15 लाख 20 लाख खर्च गर्ने, जिल्ला सभापतिमा पाउनु खर्च गर्नुपर्ने बाध्यता छ। यसलाई तपाईँले लोकतन्त्रको जामा ओढाइदिएर कांग्रेसलाई कमजोर किन पार्नुहुन्छ? कांग्रेस जे चाहिँ भन्नुहोस् न, हाम्रा प्रश्नले त कांग्रेसलाई पछि लाउने हो नि। म तपाईँलाई भन्दैछु, हामी सँगसँगै 2टा ठुला पार्टीहरूले महाधिवेशन गरे। तुलना नगरौँ न, एकछिन सुन्नु न।
लोकतान्त्रिक हो कि होइन भन्नका लागि एउटा पार्टीले झगडा गर्दा गर्दै 10 दिनमा वडादेखि केन्द्रसम्मको महाधिवेशन सक्यो। काहीँ विवाद भयो, कोही पत्रकारले बोल्यो, लेख्यो, बोलेन। अर्को एउटा दक्षिणपन्थी पार्टीले 7 दिनमै सबै तहको महाधिवेशन सक्यो, काहीँ विवाद भयो, भएन। तर कङ्ग्रेस एउटा पार्टी छ जो वर्ष दिनदेखि विवाद भइरहेछ, केमा सदस्यतामा, केमा समितिमा, निर्वाचनमा होइन। यहाँ हरेक मानिसले आफूलाई मनमा लागेका कुरा भन्न पाउँछन्, हरेक सदस्यले गुनासो पोख्न पाउँछ, हरेक पोखिएका गुनासोलाई विधिसम्मत ढङ्गले छानबिन हुन्छ। त्यसकारण यसको लामो प्रक्रियामा छ। त्यसैले यो लोकतान्त्रिक पार्टी हो। अधिनायकवादमा भन्दा लोकतन्त्रमा केही समय लाग्छ। अधिनायकवादमा आदेश हुन्छ, लोकतन्त्रमा छलफल हुन्छ। नेपाली कङ्ग्रेसले अहिले लोकतान्त्रिक अभ्यास बाहेक के गरेकै छैन, त्रुटि भएकै छैन भन्ने तपाईँको निरपेक्ष दाबी फेरि पनि मिलेन। मसँग तथ्यहरू छन्। सुशीलजीको कुरा र मेरो कुराले मेलै खाएन। मेरो भनाइ के हो भने गल्ती अधिनायकवादीले पनि गर्छ, लोकतन्त्रवादीले पनि गर्छ। सुन्नु मेरो कुरा भन्न दिनुहोस्। अधिनायकवादीले पनि गल्ती गर्छ, लोकतन्त्रवादीले पनि गल्ती गर्छ। अधिनायकवादी शासक पनि मर्छ, लोकतन्त्रवादी शासक पनि मर्छ। तर अधिनायकवादीले गरेको गल्तीको उजुर बाजुर छानबिन केही पनि हुँदैन, त्यो आदेशमा जान्छ। लोकतान्त्रिक दलभित्र चाहिँ भएका गल्ती त्रुटिको उजुरी हुन्छ, सुनवाई हुन्छ, छानबिन हुन्छ, फैसला हुन्छ। सो इट टेक्स टाइम, समय लाग्छ। होइन, मैले काङ्ग्रेसकै महाधिवेशन प्रतिनिधि छान्नेदेखि विभिन्न ठाउँमा भएका नेतृत्व चयनमा भएका घटनाहरू जोडेर तपाईँलाई भन्न खोजेँ क्या। है, गुरुराज घिमिरेलाई मैले आज पनि बोलाएको थिएँ, उहाँ समय अभाव कारण आउन पाउनु भएन। है, उहाँ भनिरहनु भएको छ म माथि राजनीतिक हिंसा भयो। त्यो तहको नेताले त्यो होइन, प्रश्न पनि सुन्नु, त्यो तहको नेताले यो गुनासो साँचेर राख्नु परेको छ भने गुनासो अनुसार राख्नु परेको छ। सुन्नुहोस् न, महाधिवेशन प्रतिनिधि छान्ने क्रममा कुटपिट भएको छ, गोली चलेको छ, होइन, यसलाई चाहिँ के भन्ने, यसलाई लोकतान्त्रिक प्रक्रिया भन्ने मिन्जी होइन। सुन्नुहोस् न, लोकतन्त्रमा हुन्छ त, तपाईँले विचार व्यक्त गर्नुहुन्छ, कसैले विचार व्यक्त गर्न सक्दैन, हिंसा गर्छ, होइन? लोकतन्त्र होइन। लोकतन्त्रमा राइट टु स्पिच, राइट टु एक्ट, होइन, राइट टु डिबेट, यो लोकतन्त्र हो। तर त्यसलाई व्यवस्थापन गर्ने पनि फेरि विधिसम्मत अर्को प्रक्रिया हुन्छ। जस्तो जहाँले गुरुराज घिमिरेको कुरा लिनुभयो, हामीले जम्मा 6वटा प्रदेशमा महाधिवेशन गऱ्यौँ हो। 4वटा प्रदेशमा संस्थापन पक्षले जित्यो, 2वटा प्रदेशमा संस्थापन पक्ष हार्यो। जहाँ संस्थापन पक्षले जित्यो, गुरुराज घिमिरे जस्तो मैले जहाँले भने जस्तै गुनासो व्यक्त गर्नुभयो, म माथि वज्रपात भयो भन्नुभयो, त्यसो भए दुरुपयोग भयो। त्यसो भए त्यो हारेका ठाउँमा देउबा प्यानेलबाटै हारेका क्षेत्रीय सभा प्रदेश सभापतिले चाहिँ के वज्रपात भयो होला नि त? सुन्नु, के वज्रपात भयो होला त? भनेको सुन्नु न, भनेको मतलब के भने जालजेल नहुनु भनेको चाहिँ विपक्षीले सबै ठाउँमा जित्यो भने केही पनि भएन, हार्यो कि भइहाल्यो। म एउटा उदाहरण दिन्छु यहाँलाई। जब गुरुराज घिमिरेकै कुरा गर्नुभयो, म त्यही क्षेत्रको हुँ, म त्यही चुनावमा छु र म उहाँलाई भोट नहाल्नेको सदस्य हुँ, उहाँलाई भोट नहालेको सदस्य हुँ भनेको उद्धव थापालाई भोट हालेको सदस्य हुँ। त्योभन्दा अगाडि उहाँले के भन्नुभयो, मेरो कम्पिटिटरै गतिलो भएन भन्नुभयो। सुरुमा भन्न पाइयो नि त, लोकतन्त्र भन्न पाइयो हो। तपाईँले भने जस्तो लोकतन्त्र, मेरो कम्पिटिटर भने म त केन्द्रीय सदस्य भइसकेको, उहाँ जिल्ला सभापति मात्रै हो, म देशव्यापी घुमेको, उहाँ जिल्लाबाट बाहिरै ननिस्केको भन्दै जानुभयो। एकदम उत्साहका साथ भोट माग्नुभयो, उत्साहका साथ मतदान गर्नुभयो, उत्साहका साथ काउन्टिङमा बस्नुभयो। काउन्टिङमा सुरुका मितिदेखि अन्तिमसम्म गन्दै जाँदा सुरुकै 100 गन्दाखेरि 25 को फरक भयो, 200 गन्दाखेरि 45 को फरक भयो, 45 को घट्दै जाँदैछ, 45 को फरक भयो, 300 गन्दा 32 को 35 को फरक भयो, हुँदै हुँदै जाँदाखेरि 1634 1752 गन्दाखेरि त्यही बदर पनि भयो 1752 मा। अब उहाँ के हुनुभयो भन्दा मत 2 मतले पछाडि पर्नुभयो। अब पारियो भन्ने उहाँको दाबी छ। सुन्नु न त, म भन्दैछु त, अब त्यो गन्दै गन्दा अगाडि चाहिँ कसले पारेको त? त्यसो भए 100 गन्दाखेरि 25 ले अगाडि चाहिँ कसले पारिदिएको? त्यस पछाडि त उसको छ, अर्जुन जोशीको पनि त गण्डकीमा गुनासो होला नि त, भरत शाहको पनि त लुम्बिनीमा गुनासो होला नि त। असन्तुष्टिहरूलाई लोकतान्त्रिक तवरबाट सम्बोधन गरिनुपर्छ नि त। हो, मैले त्यही भन्दैछु त। त्यसकारण मेरो चाहिँ भनाइ के छ भने प्रक्रियामा सामेल भएपछि परिणाम स्वीकार्नुपर्छ, त्यो लोकतन्त्र हो। प्रक्रियामा सामेल हुने, आफ्ना पक्षमा परिणाम आयो भने त्यो अत्यन्तै उपयुक्त हुने, आफ्ना पक्षमा परिणाम आएन भने चाहिँ त्यो घोर धाँधली हुने, त्यो घोर वज्रपात हुने हुन्छ र। संस्थापन पक्षबाट सत्ताको दुरुपयोग भएको हो नि, होइन? हामीले भने होइन, के दुरुपयोग भनिरहनु भएको छ, कांग्रेसकै नेताहरू भनिरहनु भएको छ। के कोही बक्सा अपहरण भयो,
मतपेटिका कहीँ अपहरण भयो, कहीँ नक्कली मतपत्र छापियो, कहीँ मतदाताले कहीँ मतपत्र पक्राउ मतपेटिका पक्राउ भएर कहीँ त्यस्तो भएको भए त लुम्बिनी पनि हुन्थ्यो होला, गण्डकी पनि हुन्थ्यो होला, होइन र? त्यहाँ भएकोमा उहाँले बधाई ज्ञापन लेख्ने, हारेका जतिलाई चाहिँ धाँधली भयो भन्ने। त्यसैले यो बचकना तर्क हो, यो लोकतान्त्रिक र नेतृत्वमा हुने गुणै होइन भन्छु म त। अझ जोसुकैले भने हो, मैले पनि, म पनि भोलिदेखि निर्वाचनमा एउटामा भाग लिँदैछु, होइन? म पनि केन्द्रीय समितिको चाहिँ महाधिवेशनमा म पनि भाग लिँदैछु। अब आजसम्म म प्रचार प्रसार पनि गर्ने, व्यापक हुँ, जित्छु भन्ने, अनि भोलि मेरो पक्षमा परिणाम आएन भने चाहिँ महाधिवेशन झुर भयो, खत्तम भयो, यो वैधानिकै भएन भन्ने, त्यस्तो पनि तर्क हुन्छ। तपाईँ चाहिँ सहमहामन्त्रीको आकाङ्क्षी, संस्थापन पक्षबाट? आकाङ्क्षी भन्दा पनि मैले अहिले पार्टीको विभिन्न तहको काम कारबाही हेर्दै जाँदा र 2 कार्यकाल केन्द्रीय समितिको अनुभव प्राप्त गरेपछि सहमहामन्त्री भयो भने ठिकै हुन्छ, काम गर्न सक्छु, साथीहरूले विश्वास गर्नुहुन्छ, मेरो आवश्यकता पनि छ भन्ने मैले महसुस गरेको छु। सभापतिमा चाहिँ शेरबहादुर देउवाकै निरन्तरता आवश्यक छ भन्ने तपाईँलाई लाग्छ? अहिले त त्यस्तो देखियो। अहिले किन देखियो भन्नुहुन्छ भने उहाँ 1 कार्यकाल सभापति हुनुभयो र बाहिर जतिसुकै हल्ला गरे पनि, कङ्ग्रेसमा उहाँले बिगार्नुभयो भनेर हारेका नेताहरूले भने तापनि नेपालमा पहिलो पार्टी नेपाली कङ्ग्रेस नै हो। खसेको 1 करोड मतमा नेपाली कङ्ग्रेसले 35 लाख, एमाले 31 लाख, माओवादीले 14 लाख र बाँकी अरू साना दलहरूले लिएको हो। भनेपछि नेपाली कङ्ग्रेस नै पहिलो पार्टी छ। तर प्राविधिक हिसाबले संसदीय सङ्ख्यामा अरू ठुला पार्टी मिलेपछि हामी एक कम भयौँ, होइन? त्यस कारणले गर्दा उहाँको पक्षमा त्यसको जिम्मेवारी लिनु पर्दैन सभापतिले? लिनुभएको छ र त भन्दै हुनुहुन्छ। म फेरि बहुमत ल्याएर दिलाउँछु। जिम्मेवारी बहुमत भने कहीँ त मैले 31 लाख र 35 लाख काङ्ग्रेस फर्स्ट पार्टी बनाएकोमा त लिनुभएको छ त उहाँले, होइन? अब हारेकोमा त प्राविधिक रूपले हारेकोमा, होइन? काङ्ग्रेस 35 लाख, एमाले 31 लाख, माओवादी 14 लाख छ, एउटा कुरा। र दोस्रो गाउँघरतिर एउटा हुन्छ कि मानिस दुईटा लड्छन्, झगडा गर्छन्, अनि तल परेकोले खुट्टा ठड्याएर कहाँ म हार्या छु र खुट्टा त माथि छ भने तर्क भएन मिन्जेको हो। सङ्ख्यात्मक हिसाबले संसदीय अभ्यासमा तपाईँहरूको सङ्ख्या जति न्यून देखियो होइन गत चुनावमा, त्यसको जिम्मेवारी लिने प्रमुख दायित्व कसको? काङ्ग्रेसले सांसदको सिट सङ्ख्या मागे होइन, काङ्ग्रेसले आम नेपालीको मत मागे हो। चुनावमा रुख चिन्ह देखाएर, सभापति शेरबहादुर देखाएर, पार्टीको केन्द्रीय कार्य समिति देखाएर, नीति तथा कार्यक्रम र घोषणा पत्र देखाएर हामीले जनतासँग मत पो मागे हो त। जित्ने ग्यारेन्टी मागे हो र? जित्ने ग्यारेन्टी मागे होइन नि त। हामीले मुलुकमा खसेको 1 करोड मत मध्येमा 35% मत ल्यायौँ नि त। एमाले 31% मात्रै भयो। देउबाको यसमा जस जान्छ उहाँलाई। फेरि कसलाई जाने नजाने नाम नलिउँ न अहिले। हैन सभापति उहाँ हुनुहुन्छ। त्यही आधारमा तपाईँ सभापतिको निरन्तरता भनिरहनु भएको छ। त्यो आधारमा होइन। मैले उहाँलाई के भन्दैछु भने जुन बाहिर हल्ला चलाइएको छ, कङ्ग्रेसले 165 मा 23 सिट मात्रै जित्यो भन्ने जुन हल्ला छ, त्यो हल्लामा त मैले भने त हिजो शेरबहादुर देउवाले अरू पार्टीसँग एलायन्स गरेर जाउँ भन्दाखेरि चाहिँ अनावश्यक चिच्चावट गरेर हुन्न मिल्नुहुन्न भन्ने, जब नमिलिकन एक्लै जाँदा मिल्नुपर्ने शक्तिले अर्कोसँग मिलिदियो। अर्कोसँग मिलेपछि काङ्ग्रेसको एकलौटी भोट चाहिँ फर्स्ट भोट आयो, 35 लाख आयो हो। दोस्रो पार्टी 31 भयो, तेस्रो पार्टी के भयो 14 लाख भयो। 14 र 31 मिल्दा 45 भयो। 35 त स्वाभाविक हिसाबले सानो हारिहाल्यो। अब मैले भन्न खोजेको नि प्राविधिक हिसाबले हाम्रो संसदको सिट सङ्ख्या कम भयो होला, तर हामीसँग आम जनताको मत 35% छ। यसमा उहाँले दोष लिनुपर्ने छैन, जसै लिनुपर्ने कुरा छ। दोस्रो कुरा, विधानले उहाँलाई 2 कार्यकाल 1 कार्यकाल काम गर्ने, त्यसको अनुमोदन अर्को पटक अनुमोदन हुने व्यवस्था छ। म अनुमोदन हुन चाहन्छु भन्नुभएको छ। त्यो अनुमोदन हुन चाहँदाखेरि यो कार्यकाल उहाँले उम्मेदवारी दिने हो। अब उम्मेदवारीमा उहाँलाई अनुमोदन गर्ने कि नगर्ने भनेर हेर्दा अहिलेको नेपालको राजनीतिमा सबैभन्दा मुख्य केन्द्रबिन्दुमा नेपाली कङ्ग्रेस छ। चाहे त्यो 23 सिट जितोस् वा संसदमा चाहिँ 63 सिट मात्रै होस्, कङ्ग्रेस मुख्य केन्द्रमा छ। प्रधानमन्त्री नेपाली कङ्ग्रेसको छ। सम्पूर्ण राजनीतिको मियो नेपाली कङ्ग्रेसको हातमा छ। त्यसको नेतृत्व सभापति शेरबहादुर देउवाले गर्दै हुनुहुन्छ। अब आज तुरुन्तै केही समयभित्र हामी निर्वाचनमा जानु छ। त्यसैले अब यो नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिभित्र यहाँले भने जस्तो पुस्तान्तरण, हस्तान्तरण भने जस्ता कुराले बहानाबाजी गरेर हल्ला गरेर फेरि पनि हामीले नेतृत्वमा चाहिँ यताउता गऱ्यौँ भने नेपालको राजनीति प्रतिनिधिहरूलाई छोड्दिउँ न, सबैजना त्यहाँ निर्वाचनको लागि उम्मेदवारी। मेरो धारणा भन्दैछु, मेरो धारणा भनेको हो महाधिवेशन प्रतिनिधिहरूले पनि धारणा पेश गरेर जिल्लाबाट आइरहनु भएको छ। त्यसैले मैले अहिले के भनेको भने मेरो दृष्टिकोण बुझ्नुहुन्छ भने चाहिँ एकपटक शेरबहादुर देउवाको निरन्तरता
हाम्रा लागि पनि हो र मुलुकका लागि पनि आवश्यक छ। गणितीय हिसाबले चाहिँ कतिको सम्भावना छ अहिले संस्थापन पक्षका इतरका नेताहरू हुनु त अहिले सभापति उम्मेदवार छान्नको लागि अहिले पनि बैठक बसिरहनु भएको छ होइन, त्यहाँ आकाङ्क्षा धेरै देखिएको छ, त्यहाँमध्ये कसैलाई चाहिँ एक खालको जसको वंशजको विरासत छ नेपाली कङ्ग्रेसभित्र त्यसलाई आफ्नो पक्षमा पार्न सकियो भने जितिन्छ भन्ने तपाईँहरूको गणितीय आङ्कलन छ क्यारे संस्थापन पक्षको होइन? शेरबहादुर देउवा सुन म भनौँ अथवा मेरो पनि त्यस्तै नै हो, म पनि बाबुबाजेको नामबाट आएको होइन, हाम्रो मन पर्नुपर्ने एउटा खालको एकता पनि त्यसरी हुनसक्छ। शेरबहादुर देउवा पनि बाबुबाजेको नामबाट आउनुभएको होइन, त्यसैले हामी भन्ने गर्छौँ देउवा न विरासत न आशीर्वाद है, उहाँलाई न देशी विदेशीको आशीर्वाद छ न उहाँलाई वंशज र पुर्खाहरूको के अरे एउटा चाहिँ विरासत छ। त्यसो भएको हुनाले उहाँले जुन आफ्नो कठिन परिश्रमबाट मेहनतबाट आज व्यक्तित्व स्थापित गर्नुभयो, सारा मानिसहरूलाई एक ठाउँ राख्नुभयो र काङ्ग्रेस जस्तो पार्टीको सभापति बन्नुभएको छ, उहाँको निरन्तरता चाहिँ सायद उहाँकै कारणले जित्ने गणितीय हिसाब किताब अलिकता खोजे तपाईँसँग म त्यस विषयमा भनिहाल्छु केही समयपछि म आउँछु। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री मीन विश्वकर्मासँग। ल मीनजी, भनेपछि देउवाकै निरन्तरता अहिलेको आवश्यकता भने तपाईँ भनिरहनु भएको छ, तर गणितीय हिसाबले हेर्दा त यतिखेर धेरै नेताहरू त संस्थापन इतरमा छन् होइन, र अहिले परिवर्तन आवश्यक छ नेतृत्वमा, पुस्तान्तरणको आवश्यकता छ भन्ने दाबी छ नि त। होइन, धेरै नेता चाहिँ संस्थापन इतरमा छन् भन्दा व्यक्तिगत हिसाबले चाहिँ महत्त्वपूर्ण नेताहरू, ठुल्ठुला नेता, महत्त्वपूर्ण भन्दा नि पूर्व नेताहरू, पूर्व पदाधिकारीहरूको सङ्ख्या त्यहाँ ज्यादा छ। किनभने देउबाजी 13औं महाधिवेशनदेखि आउनुभयो, त्यसैले उहाँसँग नयाँ पदाधिकारी छन्। पुराना पदाधिकारीहरू संस्थापन इतर भनेको 13औं महाधिवेशनबाट बाहिरिएका नेताहरू हुनुहुन्छ होला। तर सङ्ख्याको हिसाबले हेर्ने हो भने आज मात्रै पनि देउवा निकट केन्द्रीय सदस्य पदाधिकारीहरूको यसो छलफल भएको थियो, 100 भन्दा बढी नेताहरू त्यहाँ भेला हुनुभएको थियो। हामीसँग 115-16 जनाको कार्यसमिति छ, एबाउट 100, एबाउट भने मैले 1-2 कम पनि हुनसक्छ, त्यति नेताहरूको भेला थियो। त्यसैले देउबाजीसँग पार्टीको केन्द्रीय कार्यसमितिमा पनि बहुमत छ, संसदमा पनि बहुमत छ, अहिले देशभरि भइराखेको जिल्ला अधिवेशनबाट पनि भेला भएका सबैले भोलि भोट हाल्न सक्छन् नि त। होइन, त्यस्तो हुँदैन, यो आम चुनाव होइन, आम चुनाव होइन, अनुमानका भएर भोट हाल्ने होइन। यसमा चाहिँ पार्टीभित्र धेरै लामो समयको अभ्यासमै छुट्टिएको हुन्छ। अनि अर्को कुरा, जिल्ला सभापतिहरूकै जति अधिवेशन भयो त्यो पनि हेर्न सक्छौँ, प्रदेश अधिवेशनको तथ्याङ्क हेर्न सक्छौँ, क्षेत्रीय अधिवेशनबाट निर्वाचित भएर आएका महाधिवेशन प्रतिनिधिहरूको चाहिँ तथ्याङ्क हेर्न सक्छौँ। यसले देउवालाई लगभग अब फेरि दोहोरिने कुरामा, निरन्तरता हुने कुरामा एक्लै लडे पनि जित्नुहुन्छ उहाँले। एक्लै भन्ने त हुँदैन। होइन, मैले भने चाहिँ अहिले मैले भनेको थिएँ नि, वंशज अथवा कङ्ग्रेसको विरासत भएका कोही कोइरालाको विरासत अथवा प्रकाशमान सिंह कसैलाई ल्याइयो भने चाहिँ जित सहज हुन्छ, त्यसकारण अहिले अनेक खालको आश्वासन दिइराखेको छ भन्ने कुरा सुनिन्छ नि। म एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। शेरबहादुर देउवाका बारेमा बाहिर जे जति चर्चा हुन्छ, छलफल हुन्छ नि, उहाँ नै सफल सभापति हो। के मानेमा भने मातृका प्रसाद कोइराला पार्टी सभापति हुँदा पनि काङ्ग्रेस विग्रहमा गयो, बिपी कोइराला सभापति हुँदा पनि काङ्ग्रेस विग्रहमा गयो, गिरिजाप्रसाद कोइराला सभापति हुँदा पनि काङ्ग्रेस टुक्रियो, विग्रहमा गयो। महान नेता दुईजना किशुनजीले आजदेखि मलाई काङ्ग्रेस नबन्नु भन्नुभयो, गणेशमानजीले आजदेखि मलाई काङ्ग्रेस नबन्नु भन्नुभयो। गिरिजाउका पालामा थुप्रै मानिसले 64 सालमा काङ्ग्रेसै छोडेर गएर अहिले बाहिर भएका अरू पार्टीहरू काङ्ग्रेसकै बाई प्रडक्ट पार्टीका रूपमा छन्। तर शेरबहादुर देउवा के चाहनुहुन्छ भने आफूलाई गाली गर्ने, मन नपराउने र प्रतिस्पर्धा गर्नेहरूलाई पनि बेला बेलामा सम्झाइ बुझाइ बोलाइ छलफल गर्ने भएको हुनाले आश्वासन दिएर होइन के चाहिन्छ उहाँलाई गरेर खुसी पार्नुहुन्छ, होइन, खुसी पार्नुहुन्छ। र उहाँसँग के हुन्छ, लोभ देखाएर पद दिएर आश्वासन दिएर होइन, विगत जस्तै अहिले आइरहेछ त रामचन्द्र पौडेल जिल्ला पछि म राष्ट्रपति भन्ने आश्वासन दिएर, कसैलाई उपसभापतिको पद बाँडेर, कसैलाई महामन्त्रीको पद बाँडेर उहाँले जे गरिरहनु भएको छ नि, यो के राजनीतिभित्रै पर्छ? यो सुन्नु न, राजनीति नै हो, राजनीति नै हो। त्यो राजनीति होइन भने सुन्नु न, राजनीति होइन भने चाहिँ के भेट्न बित्तिकै टाउको ठोकाएर
मेरो प्रश्न सुन्नु मिन्जी। भेट्न बित्तिकै टाउको ठोकाएर कुम जुदाएर हुने हो र त होइन नि होइन, त। तपाईँहरूको चिन्ताको विषय भनेको तपाईँहरूको चिन्ता भनेको नेताहरूले म भन्दैछु सक्नुहोस् त तपाईँ। हरेक नेताहरूले आफूलाई पार्टीभित्र स्थापित गर्न, बहुमत प्राप्त गर्न, नेतृत्वमा पुग्नका लागि समकक्षी नेताहरूका बीचमा छलफल, परामर्श र सहमति जुटाउनु आवश्यक छ। शेरबहादुर देउवा यो विषयमा साथीहरूका बीचमा छलफल गरेर सहमति जुटाउनका लागि उहाँसँग उत्कृष्ट योग्यता छ। त्यसो भएको हुनाले अहिले पनि उहाँ के भनिरहनु भएको छ, म मेरो मात्रै निकट साथीहरूबाट मात्रै भन्दा पनि बाहिर रहेर मेरै विरोध गरिरहेका साथीहरूलाई पनि सँगै लिएर जान चाहन्छु, आउनुहोस् मिलेर जाउँ भनेर आह्वान गरिरहनु भएको छ। अब आउनुभयो साथीहरू भने अझ थपेर जानु होला। आउनु भएन भने पनि शेरबहादुर देउवासँग अहिले रहेको विद्यमान केन्द्रीय, क्षेत्रीय, जिल्ला, प्रदेश तहको जुन उहाँ निकट साथीहरूकै समूहबाट पनि स्पष्ट बहुमतका साथ उहाँ निर्वाचित हुनुहुन्छ। कुनै अमुक व्यक्ति कुनै अमुक पदमा किन आउने भन्ने प्रश्न हो कि केही गर्न आउने हो नि त। उसको विचार हुनुपर्छ, म आएँ भने यसरी लैजान्छु दललाई, यो दलले यसो गर्दा देशलाई यो योगदान पुग्छ, राष्ट्रका समस्यालाई यसरी हामी उठान गर्छौँ, जनताका समस्या यसरी समाधान गर्छौँ भन्ने कुरो होइन भने भन्नुपर्ने त्यही होइन। तपाईँहरूको चिन्ता चाहिँ कसरी आफू नेतृत्वमा स्थापित हुने अनि कसरी दलको सत्ताको माथि बस्ने, सत्तालाई आफ्नो उसमा राख्ने अनि त्यसरी सरकारी सत्ता अथवा राज्य सत्तामा कसरी पुग्ने बाहेक अरू चिन्तनै छैन। के हो यस्तो? अरू चिन्तन त मसँग यो चिन्तन छ भनेर दिनहुँ भन्दै हिँड्ने विषय होइन, दलले त भन्नु पर्यो नि त। दलले भनिरहेको छ। सुन्नु, दलका दस्तावेज छन्, दलका कार्यक्रम छन्, दलका नीति योजना छन्, घोषणा पत्र छन्, यी सबै त यति बेला भरेर देखाउने विषय पनि होइन। नेपाली भइरहेको छ, नेपाली कङ्ग्रेसको वेबसाइट छ, नेपाली कङ्ग्रेसको प्रकाशन छ, नेपाली कङ्ग्रेसको बेला बेलामा प्रकाशित हुने कार्यक्रम धेरै छलफलको आवश्यकता छैन, सघन संवादको आवश्यकता छैन। सुशीलजी, तपाईँ र म कुनै एक अमुक धर्म मान्छौँ होइन, एकछिनलाई म हिन्दू धर्म मान्छु, अनि म के गर्ने? बिहानदेखि गएर ढ्यापै मन्दिरमा दिनभरि बसिया गर्ने हो? गेरु बस्ता लाएर दिनभरि हिँड्ने हो त होइन नि त। म हिन्दू धर्म मान्छु, मेरो आस्थाको धर्म हिन्दू हो, तर हिन्दू धर्ममा ठेस नपुर्याई मेरा दैनिकी अरू काम गर्नु परेन। तर तपाईँहरूको भनाइ कस्तो देखिन्छ भने काङ्ग्रेसको नीति सिद्धान्त र विचार भने चाहिँ बिहानदेखि बेलुका फेटा बाँधेर यही लिएर हाम्रो सुन्नु, मैले भन्दैछु हाम्रो पार्टीको आफ्नो नीति विचार सिद्धान्त छ। विवाद छैन भने त्यसलाई किन चलाइरहने? विवादै छैन भने त्यसलाई किन छलफलको विषय बनाउने? कसैले प्रस्ताव ल्याउनु होला, संशोधन गरौँ, यो मिलेन त्यो मिलेन, 2-4जनाले ज्ञापन पत्र बुझाउनु होला, निवेदन हाल्नु होला, फरक प्रस्ताव गर्नु होला, आउँछ छलफल। एक दोस्रो कुरा, भोलि नै केही कुरा भने नेतृत्व चयनमा पनि कुनै साथीहरूले एउटा पदमा उम्मेदवारी दिनुभयो, अर्को प्रतिस्पर्धी आएन भने निर्विरोध हुन्छ। तपाईँको तर्कले कुन निष्कर्षमा पुगौँ? विचारको हिसाबले काङ्ग्रेस मृत प्राय भयो? छैन, सबैभन्दा जीवित छ। कहाँ देखिन्छ भने अहिले भन्नुहोस् त, यो मुलुकमा कसको विचारले काम गरिरहेको छ? सुशीलजी, जङ्गी प्रोसेस सोध्नुभयो। अहिले यो मुलुकमा विद्यमान रहेका दर्जनौं पार्टीहरूमध्ये कुन पार्टीको विचारले चाहिँ राज्य सत्ता सञ्चालन गर्छ? कसैको विचारले चल्या छैन नि। कसको विचारले चलाउँदैछ? अब यो दलतन्त्र चलेको छ, लोकतन्त्रको अभ्यासमा हुनुहुन्छ सरहरू। यो अराजक प्रश्न हो। म भन्दैछु, सुन्न, कम्तीमा जिम्मेवार प्रश्न हुनु पर्यो। मेरो भने के भने अहिले नेपालको राज्य व्यवस्था र संविधान बनेको संविधान कुनै न कुनै दर्शनबाट त बनेको छ हो। त्यो दर्शन कुन दलको दर्शनमा आधारित छ? राजनीतिक जिम्मेवार भयो। बहुदलीय संसदीय शासन प्रणाली, बहुलवादमा आधारित लोकतन्त्र। अहिले मुलुकका पार्टीहरू मध्येको कुन पार्टीको दर्शन हो? काङ्ग्रेसकै हो। अभ्यासमा के भइरहेछ? होइन, अभ्यासको कुरामा गर्नु न। म त अभ्यासकै कुरा गर्छु। हामी संविधानमा के लेखौँ अभ्यास भएन भन्नु न त। ल, के भइरहेको छ मुलुकमा यहाँले देख्नु भएको छैन? अहिले मुलुकमा के भएको छ भने कहाँ देखो? कति संविधान विपरीत राष्ट्रका समस्या, जनताका समस्या यति धेरै छन्, त्यो समस्यामा तपाईँहरू केन्द्रित भएर राजनीति गर्न सक्नु भएको छैन। महाधिवेशनमा ती समस्यामा छलफल गर्नुपर्छ। यो विषयसँग यो एकदम भनौँ न, हामीले चाहिँ कुनै अनिश्चित तर्कमा हामी गयौँ कि अस्पताल बन्न बित्तिकै गाउँमा बिरामी हुँदैन भनेको होइन क्या। बिरामी हुन्छन् अनि अस्पतालमा उपचार गर्ने भनेको हो। स्कुल खोल्ने बित्तिकै सबै शिक्षित हुन्छन् भने होइन, स्कुल खोल्ने पढाउन बोलाउने भने हो। त्यो कहाँ भने? तर तपाईँले के भनिरहनु भएको छ भने अस्पताल बन्यो, मान्छे त बिरामी छ नि त यार। त्यो भनेको बुझ्न चाहनु भएन। मैले भने यो देशमा संविधान बनाऊ, तर खोइ त्यो समस्या समाधान हुँदै जान्छ, प्रक्रियामा जान्छ नि त। तपाईँहरूको अर्को अलिकता अझ बढी प्रयास चाहिँदैन? त्यसमा चुस्तता चाहिँदैन? त्यसमा अझ बढी सक्रियता चाहिँदैन? भन्नुहोस् न, सुन्नुहोस् न, मैले अस्ति पनि भने त, हामी कहाँ कोभिड आयो, पुरानो सरकारले गर्न सकेन, ढिलो गर्यो, 5 महिनामा 40 लाख खोप ल्यायो, यो सरकारले 5 हप्तामा 2 करोड खोप ल्यायो। अहिले मानिसलाई खोजी खोप आन्दैछ, आउनुहोस् भनेर पक्रेर लिएर आउँदैछ, नमानेकालाई फकाएर लाउँदैछ होइन। भनेपछि त प्रयास त गरेकै हो रहेछ नि त
होइन र प्रयास भइराखेकै छ नि त। त्यसैले कति गर्ने भन्ने कुरामा त तपाईँ हाम्रो मैले भने नि तपाईँ हाम्रो व्यक्तित्वमा तपाईँले तपाईँ आफ्नै जीवनमा पनि तपाईँले आफैले गर्न सक्ने के आफैले गर्न सक्ने पनि तपाईँले आफ्नो जीवनमा कति गर्नु भएको छ। मैले नै आफै गर्न सक्ने मेरो जीवनमा मैले कति गरेको छु भने हामी त्यही भन्दैछु त प्रयासरत त पहिले सुन्नुहोस् न नेकपा एमालेलाई पनि हामीले प्रश्न सोध्यौँ उसले के गर्यो। त्यसै गरी अघि तपाईँले भन्नुभयो दक्षिणपन्थी एउटा दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि महाधिवेशनमा के गरेर नेपाली काङ्ग्रेस के गर्दैछ। आम जनताको अपेक्षा भनेको चाहिँ के हो भने नि एउटा जीवन्त राजनीतिक दलले जनताका समस्याहरूलाई दरो ढङ्गबाट उठाएर यो समस्या समाधानका यी सूत्र हुन् भन्ने कुरामा छलफल गरोस् भन्ने जनताको अपेक्षा हो। तर तपाईँहरूको महाधिवेशन केवल यो अब नेतृत्व चयनको यो तमासामा सीमित भइराखेको छ, यति मात्रै अपेक्षा थिएन क्या जनताको नेपाली काङ्ग्रेससँग मिन्जी। सुन्नु न, हरेक व्यक्ति हरेक क्षण प्रगति गर्न चाहन्छ, विकास गर्न चाहन्छ। हरेक मुलुक चाहे गरिब होस् या धनी होस् त्यसले हर पल आफू शक्तिशाली र समृद्ध हुन चाहन्छ। नेपाल धनी हुन खोजिराखेको छ, अमेरिका शक्तिशाली हुन खोजिराखेको छ होइन। अहिले तपाईँ यहाँ कार्यक्रम चलाउँदै हुनुहुन्छ, तपाईँ हरेक पटक राम्रो कार्यक्रम चलाउन तपाईँ प्रयत्नशील हुनुहुन्छ। तर मैले तपाईँलाई सोधेर ए सुशीलजी अलिक राम्रो कार्यक्रम चलाउनु पर्दैन, त्यो CNN देख्नु भएको छैन, BBC देख्नु भएको छैन भने तपाईँलाई कति झोक चल्छ? त्योभन्दा राम्रै गर्छौँ हामी। तपाईँहरूले जे गरेर हामी तथ्यसहित भनिरहेका छौँ, प्रमाणसहित भनिरहेका छौँ। तपाईँहरूको राजनीति राष्ट्रिय समस्या समाधानका निमित्त जनताका सुख दुःखलाई सम्बोधन गर्नुतिर केन्द्रित नभएर आफू कसरी स्थापित हुने, आफ्नो गुटलाई कसरी स्थापित पार्नेमा बढी केन्द्रित हुनुभयो भन्ने यो सत्यता हो कि होइन? होइन। सुन्नु न, एउटा मानिसले आफ्नो काम पनि गर्छ र उसको व्यक्तिगत समस्या पनि हुन्छन् होइन। सुशील पाण्डेका व्यक्तिगत समस्या नि होला नि, तर टिभीमा देखाउन पो मिल्दैन त। यहाँ त टिभीमा त टिभीकै कार्यक्रम गर्नु पर्यो नि, व्यक्तिगत समस्या भन्न मिल्दैन। त्यसैले हरेक मानिसका, हरेक पार्टीका, हरेक राज्यका, हरेक जातिका, हरेक समुदायका आफ्ना आन्तरिक समस्याहरू हुन्छन्। त्यसलाई समाधान गर्दै उसले बाह्य कार्यहरू सम्पन्न गर्नुपर्छ। नेपाली काङ्ग्रेसका जस्तै अरू पार्टीका पनि आन्तरिक समस्याहरू हुन्छन्, कमी कमजोरीहरू हुन्छन्। सबै मानिस उस्तै हुँदैनन्, सबै पार्टी उस्तै हुँदैनन्। तर असल सुशीलजी म निष्कर्ष असल कर्म गर्ने प्रयत्न निरन्तर गर्ने हो, असल कर्म नगर्नेहरू पछि पर्दै जाने हो। त्यसैले यसमा चाहिँ अहिले नै किन भएन भनेर भनिहाल्नु भन्दा पनि गर्दै जाने प्रयत्न गर्नु। अर्को एउटा अराजक प्रश्न, नेपाली काङ्ग्रेसले पछिल्लो 3 दशकदेखि आफ्नो हातमा राज्य सत्ताको डाडु पनि लिएर बस्यो। देश हेर्ने हो भने यो देश यदि बिग्रेको हो भने त काङ्ग्रेसले बिगारेको हो नि त। यो देश बिगार्ने त नेपाली काङ्ग्रेस रहेछ नि त। यो कुरा स्वीकार गर्नुहोस्, समीक्षा गर्नुहोस्, आत्मआलोचना गर्ने हो कि के गर्ने हो, अब हामी कसरी सच्चिने भन्ने महाधिवेशनमा गर्नुहोस् भन्ने अपेक्षा हामीले राखेको, जनताले राखेको, हाम्रो दर्शकले राखेको। सुन्नु न, तपाईँले अपेक्षा राख्नु एउटा कुरा भयो, तर तपाईँले भनेको 3 दशक भन्दाखेरि नै मैले जवाफ दिनु तपाईँले पनि बाध्य पार्नुहुन्छ। जब हामीसँग अहिले 30 वर्ष हामीले लोकतन्त्रपछि होइन 46 सालबाट अहिले आइपुग्दाखेरि 30-32 वर्ष शासन सत्ता लोकतान्त्रिक भयो। त्यसमा 4 वर्ष होइन 59 देखि तपाईहरुको नीतिले चल्या भने हैन। सुन्नु 59 देखि म आउँदैछु भन्न दिनुस् न। तपाईहरुको नीतिले चल्या भने हैन, भन्दैछु त 59 देखि 64 63 सम्म 4 वर्ष शाही सरकार भयो। त्यसमा घटाउँदा हामीसँग 28 वर्ष भयो। 28 वर्षमा सुन्न 28 वर्षमा हामी 16 वर्ष हैन र त्यस पछाडी 14 वर्ष कम्युनिस्टको शासन चल्यो यहाँ यो मुलुकमा। त्यसरी गर्दा हामीले आलै पालो गरेर शासन सत्ता सञ्चालन गर्यौं र जसुकैले शासन सत्ता सञ्चालन गरे नि शाही सरकार बाहेकका अरु बहुदलीय संसदीय पद्धतिमा चल्यो। त्यो पद्धतिमा चलेको अनुसार तपाईले भने जस्तो केही भएन, पटक्कै होइन है। हरेक पटक मानिस सन्तुष्ट भयो भने त केही पनि गर्दैन, तर के भयो भनेर के लाएर हेर्ने हो भने मसँग अपार तथ्याङ्कहरु छन्, अपार उदाहरणहरु छन्। कागजी तथ्याङ्क मलाई चाहिएन, म त देशको व्यवहारिक पक्ष दृश्यमा चाहिँ मलाई एउटा भन्दिनु नि त 44 सालमा भएको 46 सालमा भएको बाटो र 78 सालमा भएको बाटोमा के अन्तर छ? कांग्रेसले बनायो। कसले बनायो त? सबै होइन, भारतको बीजेपीले बनायो त? हैन हैन, कसले बनायो त? अघि भने हैन, नेपाल कम्युनिस्ट पार्टीले 22 समय राज्यको चलायो भने उले बनायो भन्दैछु त। कसले बनायो त भन्दैछु मैले कांग्रेसले बनायो भनेको छैन। 46 सालदेखि अहिलेसम्म आइपुग्दा कसले बनायो भन्ने कुरामा लोकतान्त्रिक शक्तिले बनायो। एकैछिन सुन्नु ल, त्यो बेला 46 सालमा हामीसँग जम्मा 64 जिल्लामा मात्रै जिल्ला स्वास्थ्य अस्पताल थियो। बीचमा हामीले 4915 वटा गाविसमा स्वास्थ्य चौकी बनायौं हो। त्यो बेला हामीसँग एउटा टिचिङ अस्पताल मात्रै थियो। जिल्ला अस्पतालको अवस्था कस्तो छ? सुन्नु न, अवस्थाको कुरा त छोड्दिनु न। चाहिने त त्यहाँ त बिल्डिङ हैन नि त, भवन हैन नि त, अस्पतालको सेवाको गुणस्तर कस्तो छ सर? सुशीलजी
नकारात्मकै नकारात्मक कहाँ नकारात्मक हो? सकारात्मक परिवर्तनको आवश्यकता छ भन्ने हाम्रो प्रश्न हो। सुन्नु न, आवश्यकता छ नि त सकारात्मक परिवर्तनको। सुन्नु, म भोजपुरमा जन्मिएको, मेरो यही काँध हो। म 7 कक्षा पढ्दा गाउँका केटीकेटी दिदी आमा बहिनीहरू बिरामी हुँदा स्ट्रेचर बोकेर भोजपुरको जिल्ला अस्पताल उकालो लिएर जान्थ्यौँ गाउँका केटाहरू भेला भएर है। आज एम्बुलेन्सले लान्छ र अस्पतालको वरिपरि एम्बुलेन्स बसेको छ, थाहा छ? अनि त्यो परिवर्तन होइन, काङ्ग्रेसले गर्दै हो भन्दैछु त। फेरि कसले गर्यो त नि त्यसो भए? एउटा प्राकृतिक हुन्छ नि, एउटा बिस्तारै हुँदै जाने परिवर्तन। तपाईँ सुतेर उठ्दा बिहान एम्बुलेन्स टुप्लुक आइपुग्यो हो त? त्यहाँ त अब सुन्नुहोस् न, विकास भनेको त सबै अब तपाईँ के भन्नु भएको छ भने अब नेतृत्वमा पनि त्यति समय पाइएन, गर्न पनि पाइएको छैन, फेरि जम्मै विकास चाहिँ हामीले गरिरहेका छौँ। तपाईँहरू आत्मआलोचित हुने तयार नहुने क्या? कस्तो खालको राजनीतिक संस्कार हो क्या तपाईँहरूको? म किन तयार छैन भने कोही साथीहरूले अध्ययन गर्नु भएको छैन, सूचना छैन, प्रगति गरेको थाहा पाउनु भएको छैन भने उहाँले माफी माग्नु होला, आत्मलोचना गर्नु होला। थाहा पाउने देखिन्न। अहिले समाज हेर्नुहोस् त, 50औं लाख युवाहरू विदेशबाट हड्डी घटिरहेका छन्। भन्नु त, आज तपाईँ र म बोलिराखेको टेलिभिजन 44 सालमा थियो कि थिएन? नेपाली कांग्रेसले पछि ल्याइदिएको 46-47 फेरि म कांग्रेस तपाईको यो तर्क असहमत। तपाईको यो सुशीलजी, यो व्यवस्थाले ल्याएको हो, व्यवस्थाले ल्यायो। त्यो बेला नेपाल टेलिभिजन बाहेक कहीँ थियो? रेडियो नेपाल बाहेक कहीँ थियो? यसमा तपाईको दाबी के हो? नेपाल आरएनएसी बाहेक केही थियो? हामीले गर्यौं भनेको हो 46-47 हाम्रो व्यवस्थाले गर्यो, हाम्रो पद्धतिले गर्यो, हाम्रो कार्यक्रमले गर्यो, हाम्रो नीतिले गर्यो के त्यसरी आयो नि त। तर देशमा भएको अरु समस्या चाहिँ देख्नुहुन्न कि एउटा तथ्याङ्क लिएर बस्नु भएको छ? तपाईलाई लाग्दैन यस्तो लाग्छ तपाईलाई? सुन्नु, रोग, अपराध, विकास यो निरन्तर हुँदै जाने हो। ल मात्र रोगको अपराध र विकास अपराध सुन्नु, रोग त्यसमै विकास त निरन्तर आफै भएर छ नि त। निरन्तर गर्दै जाने हो, रोग कन्ट्रोल गर्दै जाने हो, अपराध कन्ट्रोल गर्दै जाने हो, विकास बढाउँदै जाने हो। तपाईले भने जस्तो अमेरिका सुतेको छ त आज विकास सकियो भनेर, जापान सुतेको छ। यो तर्कमा जाने हो भने त जुन राजनीतिक व्यवस्था थियो नि पहिला तपाईले विरोध गर्नु भएको थियो नि, पञ्चायतै ठीक थियो, राणा ठीक थियो, त्यसको व्यवस्था खराब थियो। व्यवस्था खराब थियो। म तपाईलाई भन्दैछु त्यसको, तपाईलाई अहिले पनि भन्छु म, यो व्यवस्थाले अवस्था किन परिवर्तन गरेन सर? गर्यो त। खै 49% अझै पनि सुशीलजी 49% गरिबी थियो त्यो बेला 44 सालमा 46 सालमा। अहिले हामी 19% मा झरेका छौं। त्यो बेला सुन्नु, त्यो बेला लगभग 7000 किलोमिटर मात्रै बाटो थियो, अहिले 1,82,000 किलोमिटर बाटो छ। कांग्रेसको नेताबाट विश्व बैंकको तथ्याङ्क सुन्नु छैन सर? मलाई देशको समस्या समाधान गर्नका निमित्त तपाईको सक्रियता चाहिएको छ। केही समयपछि म आउँछु। पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता, कांग्रेस महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, कांग्रेस महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री मेन विश्वकर्मासँग। ल मेनजी, अब राजनीति गर्ने भनेको देशको मूल नीति भनौँ न, सबै नीतिहरूको मूल नीति होइन। यतिखेर अब देशका समस्याहरूमा चाहिँ प्रत्येक राजनीतिक दलहरू त्यति धेरै केन्द्रित नभएको जस्तो लाग्ने होइन, नभएकै छन् भनेर हामी दाबी सहित भन्छौँ। हेर्नुहोस् है, बेरोजगारी यति धेरै बढिरहेको छ, अहिले पनि 50औं लाख युवा विदेशमा गएर हड्डी गोड्न बाध्य छन्, चेलीबेटी बेचबिखनको समस्या, यी लगायत थुप्रै समस्याहरू देख्दा राजनीति गर्ने मान्छे जसको प्रयासले यी समस्या समाधान हुनुपर्ने हो, ती मान्छेहरूलाई दुख्दैन क्या, पोल्दैन क्या। त्यो समस्याको बीचमा तपाईँका जनता, तपाईँका कार्यकर्ता बेचिँदै गर्दा, विदेशमा हड्डी घोटिँदै गर्दा नदुख्ने, सुत्न सक्ने, निदाउन सक्ने पनि नेता हुन्छ। तपाईँ कहिलेकाहीँ बिरामी लिएर अस्पताल जानुभएको छ कि छैन? जानुभएको छ है? इमर्जेन्सी या हत्था पोले भनेर चिच्याउँदै गरेको बिरामी लिएर हामी अस्पताल जान्छौँ। आफ्नो बिरामी त्यहाँ बेडमा लडिरहेको हुन्छ या बेड नपाएर भुइँमा बसिराखेको हुन्छ, अर्को डाक्टर ढुक्कले अर्कै बिरामी जाँचिरहेको हुन्छ क्या। त्यस्तो नहोस् भन्ने सुन्नु न, गम्भीर बिरामीलाई तुरुन्तै हेर्ने हामी स्वास्थ्य व्यवस्था चाहन्छौँ। हो, जाँचिरहेको हुन्छ, त्यो भएन। सुन्नु न, मेरो कुरा सुन्नु, भनिसक्नु दिनु न। जाँचिरहेको हुन्छ र हामीलाई क्युमा राख्छ। हामीलाई के लाग्छ भने यसलाई कि मेरो पावर नभएर हो कि मलाई नचिनेर हो कि मेरो बिरामीलाई नबुझेर हो कि यो ड्युटी पुरा नगरेर हो कि त्यसले वास्ता गरेन भन्ने हामीलाई लाग्छ, हामी सेवाग्राहीलाई लाग्छ। ऊ के ठानिराखेको हुन्छ भने आज मेरो 18 घण्टा भइसक्यो ड्युटी गरेको, सुत्न नि पाएको छैन यार, कोही पालो दिन आयो हुन्थ्यो भनिराखेको हुन्छ त्यो डाक्टर। तर हामी उसलाई सेतो कोट लगाएको मात्र देख्छौँ र के भन्छौँ भने यो डाक्टर भर्खरै आएको होला, मेरो बिरामी पहिले हेर्दै हुन्थ्यो जस्तो लाग्छ। जहाँ डाक्टरको अभाव छ, अस्पतालको अभाव छ, बेडको अभाव छ, त्यहाँ त्यस्तो महसुस हुन्छ। हामी विश्वकै एक गरिब मुलुक, विश्वमै अविकासबाट पछाडि परेको मुलुक, यहाँ विकास गर्छु भन्ने नेताहरूले
भने जति गरी सेवा दिन सक्दैनन्, भने जति सुविधा दिन तपाईको सक्दैनन्। तर्कसँग म 100% असहमति हुन व्यक्त सक्नुहुन्छ, तपाईँ हुन सक्नुहुन्छ। सुन्नु, पटक्कै मिलेन यो तपाईँको तर्क। त्यसैले सुन्नु, तपाईहरु प्रयास त गर्नुस्, छलफल त गर्नुस्, अभियान त सुरु गर्नुस्। त्यो अस्पतालको त्यो कम डाक्टर मिलेन यो तपाईँको बिम्ब। सुन्नु, कम संख्याको डाक्टरले जति मेहनत गरेर हुन्छ, यहाँका राजनेताहरूले, राजनीतिक दलका नेताहरूले होइन, कर्मचारीले साराले मेहनत गरिरहेको गरेको छ होइन। गर्दै गरेन भने सुन्नु त, गर्दै गरेन भने त यो त बन्द भइहाल्छ नि त। के को लागि गर्दै गरेर जस्तो अहिले चाप्सीबारीमा बैठक भइरहेछ, के को लागि? यी समस्या समाधान गर्नको लागि छलफल गरौँ, कुनै एउटा विषयमा एउटा अभियान थालौँ भन्नेमा होइन, को नेता बन्नेमा हो नि त। होइन, तपाईँको तर्कसँग त मलाई अर्को पनि मलाई पनि मन परेन। दसैँमा मान्छेले टिका लगाइराखेको हुन्छ, दसैँ बडा दसैँ भएकाले बेकार पनि टिका किन लगाइरह होला? के काम यसको? यसले के उपलब्धि दिन्छ? यस्तो प्रश्न गऱ्यौँ भने एकछिन दसैँमा टिका लामा गरेको प्रश्न जस्तो हो त। तपाईँको महाधिवेशन जनताको समस्या समाधान गर्नको केन्द्रित हुनुपर्यो भने हामीले त अरू केही भने अहिले जनताको समस्या समाधान गर्न महाधिवेशन गरे होइन के? जनताको समस्यामा उठान गर्नलाई होइन होइन होइन। म तपाईँलाई टेलिभिजनबाट भने अहिले नेपाली कङ्ग्रेसको वैधानिक प्रक्रियाका लागि 5 वर्षमा आउने पार्टीको आन्तरिक संगठन नीति कार्यक्रमलाई व्यवस्थित गर्नका लागि महाधिवेशन गरे। त्यही नीतिमा कुरा गर्दैछु त। त्यसो भए त्यो नीति के खाला? त्यसो भए त अहिले हामी बसेर भन्थ्यौँ नि त, कतिवटा पासपोर्ट बनाउने, कतिवटा नाइट बनाउने, कतिवटा पुल बनाउने, कतिवटा बाटो बनाउने, कतिवटा स्कुल बनाउने भन्थ्यौँ। भएन, तपाईको यो दृष्टिकोण अलिक गलत लाग्यो मलाई। म स्पष्ट भनिरहेको छु, राजनीतिक दलहरूले अहिले समसामयिक विषयमा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, आफ्नो दृष्टिकोणलाई चुस्त राख्नु। सुन्नु, अहिले जलवायु परिवर्तन सम्बन्धी जे समस्या आइरहेका छन्, कङ्ग्रेसको धारणा आउनुपर्छ। एमसीसीको बारेमा के भइरहेको छ आउनुपर्छ। यस्ता विषयमा कङ्ग्रेस प्रत्येक राजनीतिक सुन्नु, यस्तो हो भने त हामी तपाईँलाई नै सभापति बनाउँथ्यौँ र हामी टिभी चलाउँथ्यौँ होइन? होइन, हाम्रो आफ्नो प्रक्रिया छ नि। सुन्नु, पार्टीको नेपाली कङ्ग्रेसको आफ्नो प्रक्रिया छ, आफ्नो पद्धति छ, आफ्नो परम्परा छ। जनताको होइन, त्यही भन्दैछु त। अनि त्यो जनताका समस्या त्यहाँ छलफलको विषय किन भन्दैन? भनिरहेछ त। खोइ कहाँ भन्यो? अघि तपाईँलाई सुरुमै भने होइन, अहिले हामी नीति कार्यक्रममा छलफल किन नगरे भन्ने प्रश्न हो नि। फेरि तपाईँ फर्केर उहीँ आउनुभयो अनि त होइन? तपाईहरुको बेइमानी भयो नि त महाधिवेशनको नाममा। तपाईलाई यो प्रश्न अर्को बनाउन महाधिवेशनको नाममा बेइमानी भयो, प्रत्येक दल त्यही गरिरहेको छ। आजको कार्यक्रममा तपाईलाई प्रश्न बनाउन अल्छी लागेर समय नपाएर हो भने बेग्लै मैले मुख्य प्रश्न सोधिरहेको छु, प्रत्येक दललाई सोध्ने प्रश्नै यही हो मेन्जी। ल भन्नु। सुरुमै हामीले के भन्यौँ भने हामीसँग अहिले हामी नेतृत्व महाधिवेशन गर्दैछौँ भनेर हामी चाहिँ नेतृत्वतर्फ प्रवेश गऱ्यौँ। यहीँबाट त्रुटि सुरु भयो। त्यस पछाडि मतका कुरा गर्न थाल्नुभयो। अहिले आएर फेरि तपाईँ फर्केर चिन्तन 14औं महाधिवेशन भन्ने कार्यक्रम त गर्नु भएको छ नि त। यही चिन्तनमा चिन्ता गरौँ न, देशको मिल्दैन। अहिले चाहिँ यति बेला कसैले गरे हुन्छ, कङ्ग्रेसले गर्दैन, कङ्ग्रेसले नै गर्छ। तर कङ्ग्रेसले चाहिँ के गर्छ भने अहिले महाधिवेशनमा यो नेतृत्व चयन महाधिवेशन हो, हामी 24 गते यसलाई भव्य सभ्य ढङ्गले उद्घाटन गर्छौँ। 25 गते नेतृत्व चयनका लागि उम्मेदवारी दर्ता गर्छौँ। 26 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुन्छ। 27 गते चुनाव हुन्छ, निर्वाचन हुन्छ। अनि त्यस पछाडि जे नेतृत्व आउँछ त्यो नेतृत्वले 6 महिना वर्ष दिनभित्र अर्को नीति कार्यक्रमको महाधिवेशन गर्छ। अब यसो भन्दै गर्दा तपाईँले जनताका विषयमा छलफल, यो जनताका के कसका विषयमा गर्दैछौँ त हामी यो काम? यहाँले भने जस्तो हामीसँग 10 लाख क्रियाशील सदस्य हुनुहुन्छ होइन? हामीसँग झन्डै 50,000 प्रतिनिधि हुनुहुन्छ। 5,000 त महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। त यी साथीहरूले, यी नेताहरूले गर्ने छलफल कसैको व्यक्तिगत बारेमा, व्यक्तिगत घरबारका बारेमा, कसैको निजी चाहिँ आर्जनका बारेमा त छ। दलभित्रको सत्तामा कसरी आफू जाने भन्नेमा त्यो त गर्नु परेन, गर्नै पर्यो। ल ठिकै छ, यो गर्नु कङ्ग्रेसले गर्ने यस्तै रहेछ। फेरि पनि तपाईँको तर्क चाहिँ नि बायस्ड हो के? अहिले भन्दैछु त नेतृत्व चयन हुँदैछ भने होइन, नेतृत्व चयनका लागि उम्मेदवारी कसलाई बनाउने भनेर छलफल गर्न अपराधै हो? ल होइन हो त, होइन किन भएन? जनताको समस्या समाधानमा केन्द्रित हुनुपर्छ सर यस्ता महाधिवेशन। अहिले उम्मेदवारहरूले के गर्ने त? धान रोप्न जाने, धान काट्न जाने होइन नि, बहस गर्ने। के भने हो मैले बुझ्दिनँ। बुझ्नु पनि हुन्न तपाईँको राजनीतिक जुन दृष्टिकोण छ, जुन प्रश्न बुझिनँ। प्रश्न प्रत्येक राजनीतिक दलले तपाईँको प्रश्न बुझिनँ। कङ्ग्रेसको महाधिवेशन पछि 24 गते सुन, 24 गते उद्घाटन छ, 25 गते मनोनयन पत्र छ। यो बेला जनताका काम गर्न जानुहोस् भने के भने होइन, छलफल गर्नुहोस्, समस्या केन्द्रित हुनुहोस्, गर्दैछौँ उठान गर्नुहोस्। अनि देशलाई अब कस्तो खालको पनि तपाईँले बुझ्नु भएन। म बिहान 8 बजेदेखि उठेर अहिले तपाईँको आउँदा पनि एउटा बैठकबाट आएको। बैठक बनाएर छलफल हो। गुटको बैठकमा कसलाई जिताउने भन्नेमा यही समस्याले देशको राजनीति कहिले पनि धमिलोबाट सङ्गिन नसके हो होइन? राजनीति तपाईँले गर्ने राजनीतिको आयामले परिवर्तन गर्न आवश्यक छ। मैले मेन विषयमा प्रत्येक राजनीतिक दललाई तपाईँको यो तर्कबाट दर्शकले
अलमलमा परे। परेन नि। मेरो भनाइ के छ भने सुन, जुन बेला जे काम हुन्छ त्यो बेला त्यही काम गर्ने हो। यतिखेर तपाईहरु पनि टिभीमा छलफल गरेर के हुन्छ बेकारमा? जाउँ न, कोही मान्छे बिरामी बोकेर अस्पताल जाउँ न त, लिनुहोस्। गर्यौं हामीले लिनु न त, जाउँ। आवश्यकतामा गर्यौं किन बोल्नु त बेकारमा? आवश्यकतामा गर्यौं नि। हो, टिभीमा सुन्नु न। तपाईलाई प्रश्न सोध्नै पर्छ, कांग्रेसलाई कसी लाउनै पर्छ, कांग्रेसले जनताको समस्या केन्द्रित होस् भनेर भन्नै पर्छ। त्यसकारण म त्यो काम गरिरहेको छु। होइन होइन, सुन्नुहोस् न, जे बेला जे काम हुन्छ त्यही बेला। भूकम्प गयो, कांग्रेस घर बनाउन गयो। सुन्नुहोस् है, बाढी पहिरो गयो, मान्छे बचाउन गयो। महाधिवेशन नीतिमा कुरा गर्ने बेला होइन। सुन्नुहोस् न, अब कांग्रेसको महाधिवेशन काठमाडौँको भिरकुटी मण्डप आउँदैछ, तपाईँ मलाई एउटा कुरा भन्नुहोस् न, महाधिवेशन नीतिमा कुरा गर्ने बेला होइन। यसपालि हामीले कार्यक्रममा छैन। किन भने त मैले अघि नै बार तपाईहरुको मन लागे गर्ने, मन नलागे नगर्ने हैन। हाम्रो मन लागे होइन। ल अब नेतृत्वमै कुरा गरौँ। तपाईँ त सहमहामन्त्रीको आकाङ्क्षी हुनुहुन्छ ग्यारेमिनजी हैन। तपाईँ सहमहामन्त्री किन? होइन, किन भन्ने कुरामा त स्वाभाविक हिसाबले नेपाली कांग्रेसको पार्टीको पदाधिकारी भन्नाले निर्णायक ठाउँमा उसले आफ्नो निर्णयमा पहुँच पुर्याउने हो। हामीसँग केन्द्रीय समितिमा हामी विभिन्न ढङ्गले, विभिन्न क्षेत्रबाट, विभिन्न समुदायबाट हामी प्रतिनिधित्व गर्छौँ र त्यहाँ कांग्रेसका मुद्दालाई मुखरित गर्नका लागि, जनताका, अघि तपाईँले भने जस्तो जनताका मुद्दालाई मुखरित गरेर कांग्रेसको मूल मुद्दा बनाउनका लागि निर्णयमा पहुँच पुर्याउनु जरुरी छ। त्यसैले मैले उठाएका मुद्दाहरूलाई, मैले बोकेका मुद्दाहरूलाई कांग्रेसको मूल मुद्दा बनाउनका लागि मैले पदाधिकारीमा उम्मेदवारी दिनुपर्छ। पदाधिकारी म योभन्दा अगाडि नभएको हुनाले, सदस्य मात्रै भएको हुनाले मैले सहमहामन्त्रीबाट प्रवेश गर्न चाहेको छु। भन्नुहोस् त, सहमहामन्त्री हुनुभयो भने कांग्रेसले यो महाधिवेशनबाट नेतृत्व छानिसकेपछि गर्ने नीति महाधिवेशनमा तपाईको योगदान चाहिँ त्यस्तो के हुन सक्छ? योगदान मैले प्रश्न भनेको छु, विचारमा स्पष्टता। तपाईँले अघि सुरुमा छैन अहिले है। सुन न, छ बाबा, तपाईँ राम्रो हुनुहुन्छ भएको कुरालाई किन स्पष्टता भन्नु पर्छ? कस्तो कुरा? तपाईँ राम्रो हुनुहुन्छ, मुख धुनुहुन्न? तपाईँ राम्रो हुनुहुन्छ, कपाल कोर्नुहुन्न? तपाईँ राम्रो हुनुहुन्छ, लुगा टकटकाउनुहुन्न, आइरन गर्नुहुन्न? भनेपछि अन्त राम्रै छु भने किन मुख धुने त? भन्ने होइन नि त। पेन्टिङ गर्ने विचारलाई तपाईँ होइन बेटा, विचारमा स्पष्टता भनेको तपाईँले अघि भने जस्तै केही विषयमा, अघि तपाईँले भर्खरै भन्नुभयो, केही राष्ट्रिय मुद्दामा, केही अन्तर्राष्ट्रिय मुद्दामा विवाद होला, विमति होला, त्यसमा स्पष्टता। संगठनमा चुस्तता मैले सुरुमै भने। त्यो कुरा के भने अहिले राज्य पुनर्संरचना गएको छ, पार्टीलाई पनि पुनर्संरचना गर्नुपर्छ त्यसबारेमा। र अर्को नेतृत्वमा हामीले के भनेका छौँ भने ढुलमुले नेतृत्व होइन, बिहान बेलुका बोलेका कुरालाई बेलुकासम्म टिक्न नसक्ने नेतृत्व होइन, स्थिर, परिपक्व, विश्वासिलो, भरपर्दो नेतृत्व पनि चाहिन्छ भनेको छ। त्यो भूमिका म गर्छु। ल हुन्छ। प्रत्येक राजनीतिक दलहरूले समाजमा मूल्य जोगाएका हुन्छन् र समाज केन्द्रित भएर उसले आफ्नो गतिविधिहरूलाई राजनीतिमा त्यही गर्ने हो। तपाईँले भने आज यो गर्छौँ, भोलि चाहिँ त्यो सोचौँला भन्ने होइन। प्रत्येक क्रियाकलापहरू राष्ट्रिय समस्या, जनताका समस्या समाधान गर्नका निमित्त परिलक्षित हुनुपर्छ। त्यो प्रत्यक्ष परोक्ष रूपमा त्यो होस्। हाम्रो शुभेच्छा। राजनीतिको यो आयाम नै नेताहरूले कता नबुझाएको जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने जनताका समस्या एकातिर, तपाईँको चासोको विषय अन्त्यतिर भइरहेको छ। मैले कांग्रेसमा मात्रै भने होइन, प्रत्येक दललाई हामी त्यही भनिरहेका छौँ। त्यो गर्नुपर्छ। राजनीतिको आयाम र दृष्टिकोण परिवर्तन गर्नुहोस्। मेनजी समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्। पुस्तान्तरणकी पुरातन शक्तिको निरन्तरता, कांग्रेस महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री मीन विश्वकर्मासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र अबको केही समयपछि भने नेपाली कांग्रेसकै विशेष महाधिवेशन विशेषमा हामी दुईजना नेपाली कांग्रेसका नेताहरूसँग कुराकानी गर्छौँ। अहिलेलाई भने यहाँहरू हेर्दै गर्नुहोला एबी न्युज खबर। कांग्रेसको पुस्तान्तरणकी पुरातन शक्तिको निरन्तरता, नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन, बृहत प्रजातान्त्रिक अभ्यासमा युवा प्रतिनिधित्वको बाहुल्यता, संगठनको छवि र सैद्धान्तिक रूपान्तरणमा नेतृत्व चयनको सङ्ग्राम, विचार र नीतिको कसीमा कांग्रेस जनको मतान्तर, वाद र तदर्थता बीचको शक्ति परिवर्तनमा बाहुल्यताको रणसङ्ग्राम, कांग्रेसको पुस्तान्तरणकी पुरातन शक्तिको निरन्तरता, नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन, नेपाली कांग्रेसको इतिहास र वर्तमानको हरेक कोण र दृष्टिकोणको खबर, हरेक मोड, गठजोड, तोडमोड र होडको खबर, कांग्रेस जन जनको मनको खबर, हरेक प्रहरको खबर, महाधिवेशन मैदानबाट प्रत्यक्ष, हरेक